यहाँ सबै जनालाई प्रभु येशू कृष्णमा जय मसीह। आउनुहोस् हामी परमेश्वरको जीवित वचन पहिलो कोरिन्थीको पुस्तक 4 अध्यायमा हामीले आएका छौँ। हामीले गत हप्ता 3 अध्यायमा मण्डलीमा भएका विभाजनको बारेमा हेरेका थियौँ, अपोलोसको बारेमा, अन्त केफासको बारेमा, पौलको बारेमा, रोप्ने काम गरेका छन्, छर्ने काम गरेका छन्, हुर्काउने काम गरेका छन्। त्यसलाई नै यहाँ निरन्तर दिएको छ, है, निरन्तर दिएको छ। 4 अध्यायमा आएर हामी हेर्छौँ भने यहाँ के भन्दछ भन्दा, परमेश्वरले तपाईँ र मलाई चाहिँ आज दुईवटा कुराहरूमा चाहिँ उहाँले के भन्छ बनाएर राख्नु भएको छ। एउटा सेवक बनाउनु भएको छ भने अर्को चाहिँ भण्डारीहरू बनाउनु भएको छ, है। यहाँ 4 अध्यायमा आएर हामी हेर्छौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ सेवक बनाउनु भएको छ र अर्को चाहिँ परमेश्वरका रहस्यका भण्डारीहरू बनाउनु भएको कुरा हामी देख्न सक्छौँ। 4 अध्यायको 1 पदले भन्दछ, यसरी मानिसले हामीहरूलाई क्रिस्टका सेवक र परमेश्वरका रहस्यका भण्डारी ठान्नुपर्छ। त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य ठहरिनुपर्छ, तर तिमीहरूबाट वा मानिसको कुनै अदालतबाट मेरो इन्साफ हुनु यो त मेरो निम्ति अति सानो कुरा हो। म आफै पनि आफ्नो इन्साफ गर्दिनँ। मेरो आफ्नै विरुद्धमा केही छ भन्ने मलाई थाहा छैन, तर त्यसले मलाई निर्दोष साबित गर्दैन। मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ। यसकारण टोकिएको समयभन्दा अघि न्याय नगर, प्रभु आउन्जेल पर्ख। उहाँले अँध्यारोमा लुकेका कुरालाई प्रकाशमा ल्याउनुहुनेछ र मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ। तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ। पहिलो कोरन्थी यहाँ 4 अध्यायको 1 लिएर हामीले 5 पदमा हेर्छौँ नि, पावलले चाहिँ परमेश्वरले चाहिँ मेरो न्याय गर्नुहुन्छ, तिमीहरू को हौ र मेरो न्याय गर्ने भन्ने बारेमा उहाँले भन्नुभएको छ। म आफै के हुँ त परमेश्वरको एउटा सेवक पनि हुँ र म आफै के हुँ त एउटा मण्डलीको म एउटा भण्डारी पनि हुँ। त्यही भएर तिमीहरू कसैले पनि मलाई के गर्नु पाउँदैन, औँला ठडाउन पाउँदैन, है। तिमीहरू कसैले पनि मलाई दोष देखाउन पाउँदैन, तिमीहरू कसैले पनि मलाई झुटो आरोप लगाउन पाउँदैन। परमेश्वरले नै मेरो के गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ, परमेश्वरले नै मेरो न्याय गर्नुहुन्छ। म जान्दछु कि तिमीहरू कतिजना कोरोनमा भएका मण्डलीका विश्वासीहरूले म पीडित हुँ भन्ने कुरालाई स्वीकार्दैनौ। म यो कुरा पनि जान्दछु, तिमीहरूलाई मेरो शिक्षा मन पर्दैन, म यो कुरा पनि जान्दछु। तर तिमीहरूले मलाई दोष लगाएका छौ, तिमीहरूले मलाई आरोप लगाएका छौ, त्योभन्दा पनि बढी म चाहिँ के हुँ भन्ने कुरा पावलले भन्दछन्। अनि पावलले भन्दछन्, म क्रिस्टमा एउटा सेवक पनि हुँ र म एउटा के हुँ त म क्रिस्टमा एउटा मण्डलीको रेखदेख गर्ने, मण्डललाई हेर्ने, अनि मण्डललाई चाहिएको कुराहरू होइन जुटाउने, मण्डललाई चाहिएको कुराहरूको जति पनि त्यो बन्दोबस्तहरू मिलाउने त्यो प्रवर्तन गर्ने व्यक्ति त्यो भण्डारी म नै हुँ भन्ने कुरा पावलले गर्नुभएको कुरा हामी देख्न सक्छौँ। हामी यहाँ दुईवटा कुराहरू हेर्नेछौँ जसमा हामीले बुझ्नुपर्नेछ एउटा सेवकको बारेमा र अर्को चाहिँ यहाँ भण्डारीको बारेमा। सेवक भनेको त के हो भन्दा, सेवक भनेको एउटा दास हो, एउटा नोकर हो, जसले चाहिँ आफ्नो मालिकको के गर्दछ, आफ्नो मालिकलाई खुसी पार्नलाई, आफ्नो मालिकलाई मक्क पार्नलाई, आफ्नो मालिकलाई आफूतर्फ प्रफुल्लित पार्नलाई, आफूतर्फ होइन एकदम आकर्षित पार्नलाई, आफूले भनेको कुरा जे पनि मान्नलाई के गर्छ त एउटा नोकरले होइन लागि पर्दछ। अनि उसले के काम गर्नुपर्छ त आफ्नो मालिकलाई जहिले पनि सेवा दिने काम गर्नुपर्छ। अनि यहाँ यो सेवक भन्ने कुरा हामी हेर्छौँ भने त्यही रोमको होइन त्यो जहाजमा अनि रोमको त्यो हरेक कुरामा के हुन्छ, नोकरहरू त एकदम धेरै हुँदथ्यो। अनि उनीहरूले चाहिँ आफ्नो मालिकलाई के गर्नुपर्छ, जसरी हुन्छ कडा मिहिनेत साथ परिश्रम गरेर आफ्नो मालिकलाई चाहिँ खुसी तुलाउनु पर्छ। अनि पावलले भन्छन् यहाँ सेवकहरू पनि क्रिस्टमा एकदम के हुनु पर्यो, एकदम कडा मिहिनेत गर्ने हुनु पर्यो, कडा परिश्रम गर्ने हुनु पर्यो र क्रिस्टलाई मक्क पार्ने, क्रिस्टलाई होइन प्रफुल्लित पार्ने, क्रिस्टलाई प्रसन्न पार्ने काम हामीले गर्नुपर्छ भन्ने कुरा उहाँले सिकाउने हुन्छ पहिलो कुरा। अनि दोस्रो कुरा यहाँ रहस्यका भण्डारे भनेर भनेको छ। भण्डारे भन्दा चाहिँ के हो भन्दा, भण्डारे भनेको चाहिँ एउटा ठुलो घरको उसले जिम्मेवारी पाएको हुन्छ, आफ्नो मालिकको ठुलो घरको एउटा के भएको जिम्मेवारी पाएको हुन्छ। उसको काम के हो, उसको काम चाहिँ आफ्नो नोकरलाई तैँले यस्तो गर उस्तो गर भनेर अराउनु हो। त्यो अराउनु मात्र होइन, उसले भएको कुरा के गर्नु उपलब्ध गराउनु, भएको कुरा के गर्नु बन्दोबस्त गराउनु, भएको कुरालाई के गर्नु त उसले मिलाएर राख्नु, अनि नोकरलाई बोलाउनु, नोकरलाई भने ल तैँले यो गर त्यो गर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर होइन हप्काउने हो कि धप्काउने हो कि मायाले हो कि प्रेमले हो कि अर्टीले हो कि होइन के गरेर हो उसले के गर्नु पऱ्यो, नोकरहरूलाई चाहिँ काममा परिचालन गर्नु पऱ्यो, है। त्यो काम गर्ने कामदारहरूले चाहिँ परिचालन गर्नु पऱ्यो। अनि उसले चाहिँ के हुनु पऱ्यो, ऊ चाहिँ आफू एउटा जिम्मेवार पाएको व्यक्ति, उसले चाहिँ मालिकको जिम्मेवारलाई चाहिँ सम्हाल्ने व्यक्ति हुनु पऱ्यो, है। भण्डारी भनेको त्यही हो, तपाईँले देख्नु होला होटेलमा, है, होटेलमा देख्नुहुन्छ, होटेलमा पढ्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ त्यहाँ के हुन्छ, वेटर हुन्छ होइन, त्यहाँ ब्याङ्केटको म्यानेजर हुन्छ, त्यहाँ के हुन्छ अरू कुकहरू हुन्छ होइन, त्यहाँनिर के हुन्छ त कुकलाई सहायता गर्ने हेल्परहरू हुन्छ, त्यसपछि के हुन्छ तपाईँको यता स्टेवार्ड हुन्छ
होइन त्यहाँनिर स्टेवर्डहरूले के गर्छ नि त अनि स्टेवर्डहरूले चाहिँ त्यहाँनिर भाँडाहरू टक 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 मिलाएर राखिदिने गर्छ के भाँडा चाहिन्छ त्यहाँ पखालेले पखाल्छ अनि स्टेवर्डले त्यो सबै होइन पार्टीमा के चाहिन्छ त्यहाँनिर ग्यासहरूदेखि लिएर स्टोभहरूदेखि लिएर प्लेटहरूदेखि लिएर होइन त्यो काँडाहरूदेखि लिएर सम्पूर्ण कुराहरू उसले टक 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 मिलाएर राख्छ अनि उसको अन्डरमा त्यहाँ एउटा के हुन्छ रुम हुन्छ त्यो रुममा सबै कुरा उसले लिस्टमा राखेको हुन्छ नि यो यो ठाउँ यहाँ छ यो यहाँ छ यो भनेको के त बियर ग्लास यहाँ छ होइन हाई ग्लास यहाँ छ वाइन ग्लास यहाँ छ होइन त्यस्तो त्यस्तो सबै उसले के गर्छ यहाँ राखिदिएको हुन्छ होइन ट्रेहरू त्यहाँ राखिदिएको हुन्छ सबै त्यहाँ राखिदिएको हुन्छ अनि उसले के भन्छ जब वेटर आउँछ वेटरले के गर्छ अनि मलाई यस्तो चाहिएको थियो भनेपछि ऊ त्यो रुममा जानुहोस् त्यो रुममा छ खोजेर लानुहोस् न नभेटे मलाई सोध्नुहोस् भन्ने त्यस्तो काम गर्छ है यहाँ पावलले पनि त्यस्तै काम गरेको छ भने पावलले भन्छन् म के हुँ म क्रिस्टमा एउटा सेवक पनि हो क्रिस्टको सेवा गर्ने व्यक्ति पनि हो अर्को म मण्डलीलाई के गर्ने त मण्डलीलाई मैले परमेश्वरको वचन सिकाउने व्यक्ति हुँ म चाहिँ परमेश्वरको वचनको के हो रहस्य खोल्ने व्यक्ति हो म चाहिँ परमेश्वरको वचन चाहिँ भण्डारण गरेर तिमीहरूलाई चाहिँ उपलब्ध गराउने व्यक्ति हुँ मैले म के हुनुपर्छ म चाहिँ मेहनती हुनुपर्छ म चाहिँ परिश्रमी हुनुपर्छ भन्ने कुरा चाहिँ पावलले बताउँछन् अनि पावलले के भन्छ भन्दा तिमीले जेसुकै भन म के हुँ म क्रिस्टमा चाहिँ म भण्डारे हुँ भनेर पावलले भन्छन् है तिमीले मलाई नोकर भने नि भन तिमीहरूले मलाई भण्डारे भने नि भन तर म के हुँ म क्रिस्टको नोकर पनि हुँ र साथसाथै म के हुँ म क्रिस्टको एउटा भण्डारे पनि हुँ भण्डारेले जस्तै मैले चाहिँ काम गर्नुपर्छ भनेर पावलले भन्छन् दुई पदमा हेरौँ त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य थरिनुपर्छ कसो थरिनुपर्छ विश्वासयोग्य विश्वास गर्न लायक भरोसा गर्न लायक है आशा गर्न लायकका व्यक्ति हुनुपर्छ तिन पदमा तर तिमीहरूबाट वा मानिसको कुनै अदालतबाट मेरो इन्साफ हुनु यो त मेरो निम्ति अति सानो कुरा हो म आफै पनि आफ्नो इन्साफ गर्दिनँ हेर्नुहोस् पावलले के भन्छ तर तिमीहरूबाट वा मानिसको कुनै अदालतबाट मेरो इन्साफ हुनु यो त मेरो निम्ति के हो अति सानो कुरा हो भन्छ म आफै पनि के हो इन्साफ गर्दिनँ म कस्तो छु मलाई थाहा छ मैले के गरिरहेको छु मैले देखेको छु र परमेश्वरले सबै कुरा देख्नुभएको छ म यो विश्वास गर्दछु कि मेरो न्याय कोरोनको मण्डलले गर्ने होइन मेरो न्याय स्वयं परप्रभु येशूले गर्नुपर्ने हुन्छ उहाँको समयमा तिमीहरूले गर्न पाउँदैन भनेर पावलले के गर्छन् त यहाँ आफ्ना कुराहरू लाई जाएर गर्छन् होइन आफ्नो कुरालाई अगाडि पेश गर्ने काम गर्नुहुन्छ चारपटमा मेरो आफ्नै विरुद्धमा केही छ भन्ने मलाई थाहा छैन तर त्यसले मलाई निर्दोष साबित गर्दैन मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ पावलले के भन्छ तिमीले जेसुकै भन मलाई मतलब छैन तिमीहरूले जेसुकै गर मलाई मतलब छैन तिमीहरूको विचारमा म सहमति छैन म येसुको विचारमा येसुको शिक्षामा येसुको सिद्धान्तमा मात्रै म के छु सहमति छु अनि मेरो न्याय चाहिँ प्रभु येसुले गर्नुहुन्छ भन्ने कुरा पावलले भन्छ आज तपाईँ र मैले सिक्नुपर्ने मण्डली त्यही हो कसैले मलाई झुटो प्रचार गर्छ गलत कुरा सिकाउँछ भने हामीले त्यसलाई के हुन्छ विरोध गर्न सक्नुपर्छ त्यसमा आवाज उठाउनुपर्छ तर तपाईँ र म परमेश्वरमा आज्ञाकारी भएर परमेश्वरको डर र भयमा जिएर परमेश्वरको सही वचन सही बाइबलले शिक्षा हामीले सिकाएको छ भने जसले तपाईँ र मेरो विरोध गर्छ जसले तपाईँ र मलाई नराम्रो भनोस् त्यसको हामीले मतलब गर्नुहुन्न हामीले यो कुरा विचार गर्नुपर्छ कि मेरो न्याय स्वयं परमेश्वरले गर्नुहुन्छ मेरो न्याय स्वयं परमेश्वरले आफ्नो समयमा उहाँको न्यायको समयमा गर्नुहुन्छ भने त्यो विश्वास चाहिँ हामीमा हुनुपर्छ यदि कसैले न्याय गर्दैमा तपाईँ म डराउँछौँ भने तपाईँ मेरो काम छैन तपाईँ मैले सिकाउन सक्दैन तपाईँ मैले कसैलाई बुझाउन सक्दैन यो कुरा बुझ्नुपर्छ पावलले भन्छ कतिले मलाई पेट भनेर मान्दैन कतिले मलाई त यो मण्डलीको मान्छे भनेर मान्दैन भनेर पावलले भन्छ है तपाईँले दोस्रो कोरन्थी 10:7-10 पढ्नुहुन्छ नि त्यहाँ कति मानिसहरूले विश्वास नगरेको स्वीकार नगरेको हामी देख्न सक्छौँ पावललाई प्रेरितको रूपमा अनि यहाँ हेरौँ त के भन्छ पाँच पदमा यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर प्रभु आउन्जेल पर्ख उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ र मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ तपाईँ र म गल्ती होस् वा नहोस् हामी के हुनु भएन हामी डराउने व्यक्ति हुनु भएन है हामी लज्जित व्यक्ति हुनु भएन तपाईँ र मलाई अहिले न्याय गरे नि गरोस् तर हामी के हुनुपर्छ आफ्नो होइन सिद्धान्तमा शिक्षामा अनि परमेश्वरको त्यो मुक्तिको कुरामा हामी के हुनुपर्छ एकदम अधिक स्थिर हुनुपर्छ अनि परमेश्वरले नै न्याय गरेर के हुन्छ हामीलाई प्रशंसा दिने काम गर्नुहुन्छ होइन सियाबास आदर गर्ने काम सत्कार गर्ने काम गर्नुहुन्छ मनको हामी थाहा गर्न सक्छौँ अनि पावलले यहाँनिर त्यस्तो तिनवटा न्यायको कुरा बताइदिन्छ तिनवटा न्यायको बारेमा बताउँछ पहिलो कुरा के हो भन्दा पावललाई के गरेका थिए मानिसहरूले तिमी प्रेरित होइन भनेर इन्कार गरेका थिए अनि त्यस्ता व्यक्तिले के गर्थ्यो पावलको न्याय गर्ने काम गरेको थियो पहिलो कुरा अनि पावलले भन्छ तिमीको विचार तिमीहरूको के छ त्यो मलाई
मतलब छैन, म तिमीको विचारमा सहमति पनि छैन, परमेश्वरले मलाई जुन काम दिनुभएको छ सेवा गर्ने र भण्डारेको काम म त्यो गर्न चाहन्छु, मलाई तिमीले बाधा नदेऊ भनेर पौलले भन्नुहुन्छ। दोस्रो कुरा के भन्छ भन्दा आफूले आफूलाई सन्तुष्ट पार्ने अनि आफूले आफूलाई मक्क पार्ने तर आफूले धेरै गल्ती गर्ने त्यस्ता व्यक्तिले के गर्छ, अरूको न्याय गर्ने काम गर्छ है। दोस्रो कुरा, तेस्रो कुरा के हो त, पावलले भन्छ अरू कोही पनि धर्मी छैन, अरू कोही पनि पवित्र छैन, अरू कोही पनि साँचो न्यायाधीश होइन, अरू कोही पनि साँचो न्यायकर्ता होइन, प्रभु येशु मात्र साँचो न्यायाधीश साँचो न्यायकर्ता हो, उहाँले मात्र साँचो तरिकाले के गर्न सक्नुहुन्छ त न्याय गर्न सक्नुहुन्छ भनेर पावलले भन्नुहुन्छ। बुझ्नुभयो नि है, तिनवटा न्यायको कुरा के हो त, एउटा पावललाई यहाँ प्रेरित होइन र इन्कार गर्दछ अनि पावलले के भन्छ तिमीले मेरो न्याय गर्नु परेन, परमेश्वरले नै यो कुरा जान्नुहुन्छ, परमेश्वरले मेरो न्याय गर्नुहुन्छ। अर्को कुरा भन्दछन् तिमीहरू आफै सन्तुष्ट भएका छौ, तिमीहरू आफै मक्क परेका छौ तर आफै गल्ती गर्छौ है भने तिमीहरू कसरी अरूको न्याय गर्न सक्छौ, आफ्नो गल्तीले ढाकछोप गर्ने अरूको न्याय गरेर हुन्छ भनेर पावलले भन्छ है। त्यस्तो कुरा के पावलले भन्छ, कसैले पनि मेरो न्याय गर्नु परेन, साँचो न्यायकर्ता साँचो न्यायाधीश प्रभु येशू मात्र हुन्छ, उहाँले मेरो के गर्नेछ स्वयं न्याय गर्नुहुनेछ भनेर पावलले भन्छन्। अनि के भन्नुहुन्छ पावलले, अनि परमेश्वरले के गर्नुहुन्छ, उहाँले त्यो सबै कुरा हेरेर उहाँले प्रशंसा गर्ने काम गर्नुहुन्छ होइन, आदर गर्ने काम गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। छ पददेखि अगाडि बढौँ। भाइ हो, मैले आफ्नो र अपोलसको उदाहरण दिएर तिमीको भलाइको निम्ति सब कुरा लेखेको छु ताकि हामीबाट पवित्र धर्मशास्त्र अनुसार तिमीहरू जिउन सिक, तिमीहरूमध्ये कोही पनि एकअर्काको विरुद्धमा घमण्डले नफुल, किनभने अरूहरूभन्दा तिमीहरूको कुन कुरामा फरक छौ, तिमीहरूसित के छ सो तिमीहरूले पाएका होइनौ, अनि तिमीहरूले त्यो पाएका छौ भन्ने त्यो चाहिँ वरदान होइन जस्तै गरी किन तिमीहरूले घमण्ड फुल्दछौ, घमण्डले फुल्दछौ। हेर्नुहोस् त, छ पददेखि सात पदमा पावलले के कुरा भन्दछ, कोरिन्थको मण्डललाई परमेश्वरले के दिनुभयो, ज्ञान बुद्धि बल शक्ति वरदान दिनुभयो, तर यो कोरिन्थका मण्डलीहरू यति धेरै घमण्डले फुलेका थिए कि यति धेरै आरिसी गरेका थिए कि एउटाले एउटा राम्रो एउटाले अर्को राम्रो भन्छ, खालि के गर्छ त अगुवाले मात्रै उचाल्ने काम गर्छ, परमेश्वरको कुरै छैन, परमेश्वरले उचाल्ने कामै गरेको छैन। अनि पावलले भन्छ एपोलसलाई पनि नउचाल, केफासलाई पनि नउचाल, मलाई पनि नउचाल, हामी सबैलाई छोडेर कसलाई उचाल त प्रभु येशूलाई उचाल। अनि हामी त्यो मण्डलीमा के हुनुपर्छ, हामी एकदम नम्र कोमल दयालु हुनुपर्छ भनेर पावलले भन्छ। हामी त्यो घमण्डले फुल्ने होइन, हामी त्यो मण्डलीमा भएका हरेक विश्वासी चाहे अगुवा होस् चाहे पास्टर होस् चाहे होइन जोसुकै होस् चाहे साधारण व्यक्ति होस् चाहे विशेष व्यक्ति होस् चाहे जोसुकै होस् हरेक त्यो मण्डलीमा के हुनु पऱ्यो, नम्र हुनु पऱ्यो भन्छ पावलले है। अनि अपोलसले आफ्नो काम गरेको छ, मैले आफ्नो काम गरेको छ, हामी सबैजना के हो परमेश्वरको दास हो, हामी सबै परमेश्वरको सेवक र सेविका हो, हामी सबै मिलेर एकातामा आएर परमेश्वरको महिमा गर्नुपर्छ, कसैले पनि परमेश्वरले थोरै र कसैले पनि परमेश्वरले धेरै इनाम दिनुहुन्न है। परमेश्वरले त्यहाँ कसैलाई पनि के गर्नुहुन्न, छुटाउने काम गर्नुहुन्न, परमेश्वरले के गर्नुहुन्छ भने पक्षपात गर्नुहुन्न, हाम्रो परमेश्वरले सबैलाई एकै समान गर्नुहुन्छ भनेर पावलले भन्छन्। अनि पावलले के भन्छ भन्दा तिमीहरूलाई परमेश्वरले दिएको वरदानमा तिमीले घमण्ड गरिरहेको छौ, तिमीहरूले पाएको मुक्तिलाई तिमीहरूले घमण्ड तुलिरहेका छौ, तिमीहरूले पाएको अनुग्रहलाई तिमीहरूले घमण्ड तुलिरहेका छौ, यसरी घमण्ड गर्छौ भने त तिमी त व्यर्थ हौ, तिमीहरूको त कामै छैन, त्यो तिमीहरू नम्र हो, तिमीहरू कोमल हौ, अनि मात्र तिमीहरूले पाएको वरदानलाई प्रयोग गर्न सक्छौ, अनि तिमीहरूले मुक्तिलाई चाहिँ थाहा गर्न सक्छौ, तिमीहरूले नयाँ गरी जन्मेका छौ भन्ने कुरा चाहिँ याद आउँछ भनेर पावलले भन्छ। अनि प्रियहरू, आज हामी मण्डली पनि मण्डलीमा भेला हुने बित्तिकै हामी नम्र हुन सिक्नुपर्छ, हामी आज्ञाकारी इमान्दारी हुन सिक्नुपर्छ, हामी परमप्रभुको डर र भयमा जिउने व्यक्ति हुनुपर्छ, अनि हामी एउटाले के भन्दा अरे तैँले मात्रै जानिस् भनेर कराउने होइन, के भन्नुहोस् सुन्नुपर्छ, अनि हामी के हुनुपर्छ होइन, नम्र विनम्र कोमल हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। पावलले त्यही कुरा भन्दछ, तिमीहरूले पाएको वरदानमा, तिमीहरूले पाएको मुक्तिमा, तिमीहरूले पाएको शिक्षामा, तिमीहरूले पाएको हरेक कुरामा तिमीहरू के भएको छैनौ, परमेश्वरप्रति तिमीहरू धन्यवादी हुन सकेका छैनौ, तिमीहरू परमेश्वरप्रति बफादारी हुन सकेका छैनौ, तिमीहरू परमेश्वरप्रति होइन के हुन सकेका छैनौ त, विश्वासयोगी हुन सकेका छैनौ, सबभन्दा ठुलो कुरा तिमीहरू परमेश्वरमा धन्यवादी नै हुन सकेका छैनौ, तेह्र तिमीहरूको वरदानले केही पनि काम गर्दैन भनेर पावलले भन्छ है। तपाईँ वरदान चलाउनुहुन्छ नि, तपाईँ घमण्ड साथ वरदान चलाउनुहुन्छ नि, त्यसको केही पनि काम छैन, तर नम्र भएर विनम्र भएर मेरो महिमा मेरो प्रशंसाको लागि होइन येशूकै लागि हो, मैले गर्नुपर्ने येशूकै लागि हो भनेर गर्नुहुन्छ नि, परमेश्वरले अचम्म होइन उदेको र त्यहाँ अविस्मरणीय त्यस्ता कामहरू परमेश्वरले गर्न चाहनुहुन्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। आत्मपति गरी बनेछौँ, तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरू धनी भइसकेका छौ, हामी बिना नै तिमीहरू राजा भएका छौ, तिमीहरूले साँच्चै राज्य गरेका भए हुन्थ्यो ताकि हामी पनि तिमीहरूसँग राज्य गर्न सकौँ, किनभने मलाई यस्तो लाग्दछ परमेश्वरले हामीलाई हामी पीडितहरूलाई मृत्युदण्ड पाएकाहरूलाई जस्तै सबैभन्दा पछि पदसम्म राख्नुभएको छ, किनकि संसार स्वर्गदूतहरू र मानिसहरूको निम्ति हामी तमसा भएका छौँ। पावलले के भन्छ, तिमीहरू र हामीमा बिल्कुलै फरक छ। यहाँ चाहिँ पावलले एउटा साँचो पीडितको होइन काम के हो, एउटा साँचो पीडित चाहिँ कस्तो हुन्छ,
एउटा परमेश्वरबाट पठाएको जो चाहिँ विशेष प्रीति कस्तो हुन्छ भन्ने कुराको बारेमा बताउनु भएको छ। यो आठ पददेखि तलतिर भेट्छौ भने हेर्नुहोस् त यहाँ दस पदमा हेरौँ, हामी क्रिस्टको खातिर मूर्ख छौँ तर तिमीहरू त क्रिस्टमा बुद्धिमान छौ, हामी दुर्लभ छौँ तर तिमीहरू बलिया छौ, तिमीको आदर छ तर हाम्रो चाहिँ अनादर, यस घडीसम्म हामी भोका र प्यासा छौँ, नाङ्गै छौँ, उतै खाँदैछौँ, घरबिन छौँ, आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ, अपमानित हुन हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाब लिन्छौँ, अहिलेसम्म हामी संसारका फोहोर र पृथ्वीका कसिङ्गर बनेका छौँ रे। हेर्नुहोस् त एउटा साँचो पीडितले आफ्नो सेवाकाइमा भोगेका तिता पलहरू, तिता मिठा पलहरू, अविस्मरणीय पलहरू है, कहिले पनि बिर्सिनु नसक्ने पलहरू भनेको छौ, बताउनु भएको छ। तिमीहरू त मण्डलीमा बसेर घमण्ड मात्रै गर्छौ, वरदानको दुरुपयोग मात्रै गरिरहेका छौ, हेर साँचो सेवकको काम कस्तो हो, साँचो पीडितको काम के हो, साँचो पीडितले कति धेरै दुःख गरेको छ, कति कष्ट गरेको छ, कति धेरै तर्पेको छ, कति धेरै मर्काम परेको छ, कति धेरै सतावट पाएको छ परमेश्वरको राज्यलाई विस्तार गर्नलाई, के तिमीहरूले गरेका छौ भनेर पावल लेखेछन्। मण्डलीसम्म आफ्नो तुलना गरिदिएको छ यहाँ है। पावलले के भन्छ, तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरूले त पुगिसक्यौ परमेश्वरको राज्य, परमेश्वरको मण्डली सबै कुरा तिमीहरूलाई पुगिसक्यो, तिमी त अगाइसक्यौ भन्छ, तिमीहरू धनी पनि भइसकेका छौ भन्छ, हामी बिना नै तिमीहरू राजा भएका छौ, हामी बिना तिमीहरू के भयो राजा भइसकेका छौ, हामीलाई त तिमीहरूले के छैन मतलब छैन, हामी त केही पनि होइन भन्छन् पावलले। तिमीहरू साँच्चै राज्य गरेका भए हुन्थ्यो ताकि हामी पनि तिमीहरूसँग राज्य गर्न सकौँ, के भन्छ, हाम्रो तिमीहरूलाई मतलब छैन, हामी आएको तिमीलाई मतलब छैन भने तिमीहरू राजा साँच्चै भइदिएको भए हामीलाई पनि राम्रो हुन्थ्यो, हामीले सिकाउनु पर्ने थिएन, हामीले बुझाउनु पर्ने थिएन, हामीले म सेवकाई गर्छु, म सेवा गर्छु, म सेवक हुँ, म प्रेरित हुँ, म रहस्यको भण्डारण हुँ, म भण्डारी हुँ भनेर भनिराख्नु पर्ने थिएन, तिमीहरू सबै बुझेको भए, तिमीहरूले राम्रै गरेको भए, तिमीहरू असलै भएको कति राम्रो हुन्थ्यो, होइन, एकदम हेर्न राम्रो, मलाई पनि सजिलो, मैले पनि दुःख गर्नु पर्ने थिएन, यत्रो 18 महिना मेरो घोक्रो सुकाउनु पर्ने थिएन, 3 वर्ष मैले एपिसोडदेखि लिएर सबै कुरा घोक्रो सुकाउनु पर्ने थिएन, होइन, मैले किन त्यहाँनिर बाठो हुनुपर्ने, म किन त्यहाँनिर होइन छरिटो हुनुपर्ने, मैले किन सिकाउनु पर्ने भन्ने कुरा पावलले गर्छन्। अनि पावलले के भन्छन् यहाँ नौपदमा, किनभने मलाई यस्तो लाग्दछ परमेश्वरले हामी पीडितलाई मृत्युदण्ड पाएकाहरूलाई जस्तै सबैभन्दा पछि पर्दासम्म राख्नुभएको छ, के भन्छ पावलले, परमेश्वरले के गर्नु पऱ्यो यहाँ, हामी पीडितहरूलाई मृत्युदण्ड पाएकाहरूलाई जस्तै सबैभन्दा पछि पर्दासम्म राख्नुभएको छ भन्छ, मरिसके पछाडि त्यो मान्छेको लासलाई देखाउनलाई राखेको जस्तै भएको छ, हामीले त तिमीहरूले त्यही सोचिरहेका छौ भनेर भन्दछ, किनकि संसार स्वर्गदूतहरू र मानिसको निम्ति हामी तमासा भएका छौँ, के भएका छौँ, सबले झुन्डाएको लास हेर्ने हामी त तमासा भएका छौँ, रमिते भएका छौँ, हामी त मान्छेले गाई जात्रा मनाएको जस्तो भएको छ, हामीलाई त मान्छेले होइन ब्याङ्गे हानेको जस्तो भएको छ, हामी त भित्तामा राखेर क्रुसमा टाँगेका व्यक्ति जस्तो फोटोलाई हेरेर मान्छेहरू त्यहाँनिर के त रमिते हेर्ने, जात्रा हेर्ने, ओहो त्यहाँनिर होइन भिडभाड गर्ने, फोटो खिच्ने, भिडियो खिच्ने भएका छौँ भनेर पावलले भन्छ। अनि पावलले के भन्छन् यहाँ हेर्नुहोस् त, हामी त तमासा भएका छौँ, तिमीहरू चाहिँ राम्रो, हामी चाहिँ तमासा, तिमीहरूले चाहिँ वा वा, हामी चाहिँ छ्या छ्या, तिमीहरू चाहिँ कति राम्रो, हामी चाहिँ कति खराब, तिमीहरू चाहिँ वरिष्ठ, हामी चाहिँ के, हामी चाहिँ काम नलाग्ने गएको छ, हाम्रो त कामै छैन भनेर पावलले भन्छन् है। साँचो पीडितले यहाँ के छन् आफ्नो दुःख पोखिरहेको छ, आफ्नो साँचो सेवकाईको बारेमा झलको दिइरहनु भएको छ। त्यो दस पदमा, हामी क्रिस्टको खातिर मूर्ख छौँ तर तिमीहरू त क्रिस्टमा बुद्धिमान छौ। हेर्नुहोस् त के भन्छ, हामी चाहिँ क्रिस्टको खातिर के छौँ त, मूर्ख छौँ तर तिमीहरू बुद्धिमान छौ, हामी दुर्लभ छौँ तिमीहरू बलिया छौ, तिमीहरू आदर छौ हामी चाहिँ अनादर छौ, तिमीहरूलाई सबले आदर गर्छ हामीले त आदरै गर्दैन भनेर भन्छन्। यस घडीसम्म हामी भोका र प्यासा छौँ, तिमीहरू टन्न खान पाएका छौ, लाउन पाएका छौ, जहाँ जहाँ भन्न पाएको छ जान पाएका छौ, मौज मस्ती गर्न पाएको छौ, हामी त खान पनि पाएका छौँ, हामीले तिर्खा पनि लागिरहेछ, हामी त लुगा पनि लाउन पाएका छौँ, हामीले त मान्छेले कुटी पनि रहेछ, हामीले त घरबाट पनि निकालेको छ, मण्डलीबाट निकालेको छ, गाउँबाट पनि खेरेको छ, हाम्रो अवस्था त जेल पनि जानु परेको छ, रुनु पनि परेछ, कराउनु परेछ, कसैले पनि सुनेर, तिमीहरूले त कति मौज मस्ती छ है कोरन्थीको मण्डली, खाऊ पिउ रमाऊ है, कति मस्ती है, तिमीहरूलाई बेविचार गरे भयो, मूर्ति पूजा गरे भयो भयो, होइन जे जे मन लाग्यो त्यही गरे भइहाल्यो नि भनेर पावलले भन्छन् है। पावलले के भन्छन् त्यहाँ, त्यो कुराहरू भन्छन्। अनि पावलले के भन्छ, हेर्नुहोस् त कस्तो उहाँले भनेको छ है, हामी क्रिस्टको खातिर मूर्ख छौँ तर तिमीहरू क्रिस्टमा बुद्धिमान छौ। हेर्नुहोस् त, आफूलाई गिराएर मण्डलीलाई उचालिरहेछ है, आफूलाई गिराएर के रहेछ र पावलले कोरङको मण्डलीलाई चाहिँ माथि उठाउने काम गरिरहेको छ। त्यो भनेको के हो थाहा छ, उनीहरूको घमण्डलाई देखाइदिएको छ पावलले, उनीहरूको नङ्गनतालाई, उनीहरूको रिस राह होइन दाहा आरिसलाई देखाइदिएको छ, उनीहरूको खराब बानी बेहोरा चरित्रलाई देखाइदिएको छ पावलले।
आज कतिपटक हामीले हाम्रो मण्डलीको विश्वासीहरूलाई हामी त्यो कुरा देखाउनु पर्छ. यदि हामी देखाउँदैनौँ भने हामी कहिले बनिने, यदि हामी त्यो कुरा सच्याउँदैनौँ भने हामी कसरी स्वर्ग उठाइलाने, यो कुरा हामी तयारी हुनुपर्छ है. त्यही म भन्दछु कि हामीले परमेश्वरको वचन सिकाउँदा, परमेश्वरको वचन बुझाउँदा मण्डलीमा हरेक कुराहरू सिकाउनु पर्छ. यो कुरा कतिले सिकाउँछन् होला, कतिले सिकाउँदैनन्, तर हामीले यसमा निर्धक्क साथ सिकाउनु पर्छ, किनकि परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ. यो वचन के छ? जीवित छ. यो वचन क्रियाशील छ. यो वचन के छ त? जिउँदो छ. यो मरेको परमेश्वरले लेखेको वचन होइन, यो जीवित परमेश्वरले लेखेको परमेश्वर यो हरेक विश्वासीको हृदयमा घोष्छ. घोष्नै पर्छ, बोल्नै पर्छ है, छेड्नै पर्छ. यदि छेडेन भने यो वचनले त लात्ता लाने फाल्ने भइहाल्यो नि है. यो कुरा हामी बुझ्नुपर्छ. त्यही भएर कोही पनि रिसाउने कुरा छैन, कोही पनि ठुल्ठुला आँखा बनाएर तर्ने कुरा छैन, कोही पनि म यहाँ भाग्छु भन्ने छैन. यो परमेश्वरको वचन हो. यो वचनलाई मनन गरौँ, यो वचनलाई हृदयमा राखौँ, र यो वचनलाई के गरौँ त? सोच्ने काम गरौँ. न हामी कतै बिराएका छौँ कि, न हामी कतै पछि परेका छौँ कि, न हामी नराम्रा कामहरू गरेका छौँ कि, त्यो कुरा देखाउनुहोस् प्रभु. दाउदले भने चाहिँ मलाई जाँच्नुहोस्, मेरो हृदयलाई खोज्नुहोस्, त्यस्ता नराम्रा कुरा छन् निकालिदिनुहोस् भन्छ है. आज तपाईँ र मैले पनि त्यो गर्नु आवश्यकता छ. यहाँ पावलले भन्छन् कोरन्थी तिमीहरूको घमण्डले तिमीहरू माथि उठिसकेका छौ, तिमीहरूको काम छैन, अब तिमीहरू अब स्वर्ग होइन नरक जानलाई तयार हो, तिमीहरू आत्मिक होइनौ, तिमीहरू अब संसारिक भइसक्यो, तिमीहरूको स्वभाव हेरेर, तिमीहरूको व्यवहार, तिमीहरूको बानी, तिमीहरूको बोली हेरेर, तिमीहरूको सबै ढाँचा कुराहरू, तिमीले लाएको खाएकोदेखि लिएर सबै कुरा हेरेर संसारले तिमीहरूलाई देखिसकेको छ. तिमीहरू संसारिक हो, तिमीहरू संसार जस्तो भइसक्यो भनेर पावलले भन्छन्. अनि यहाँ पावलले भन्छन् उनीहरूको घमण्ड देखिरहेको छ. हेर्नुहोस् त कस्तो मजाले, हामी दुर्लभ छौ तर तिमीहरू बलिया छौ, हामीले आदर पाउँदैनौ तिमीहरूले आदर पाउँछौ, यस घडीसम्म हामी भोका प्यासा छौँ, नाङ्गा छौँ, कुटा खाँदैछौँ, घर बिन्छौँ, आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ, हामी आफ्नै हातले के छौँ पाल बुन्ने काम गर्छौँ, रात दिन नभनी काम गर्छौँ, तर तिमीहरू त कसैले सपोर्ट देला, कसैले डलर देला, कसैले के देला, अनि मात्र मण्डलीमा आउँला, सेवकाई गराउँला, अनि मात्र मण्डलीमा बसौँला, भजन गाउँला, अनि मात्र सङ्गति गरौँला, अनि मात्र सेवा सङ्गति गराउँला भन्ने विचार गर्छौ. तिमीहरू त्यस्ता खत्तम व्यक्ति हो, तिमीहरू परमेश्वरमा केही गर्न सक्दैनौ. आफ्नै हातले होइन दसवटा औँलाले के गरेर त मिहिनेत गर्न सिक्न, आफ्नै हातले परिश्रम गर्न सिक्न. परमेश्वरले तँलाई बलराम दिएको छ, तँलाई बुद्धि दिएको छ, तँलाई विवेक दिएको छ, तँलाई शिक्षा दिएको छ, तँलाई सिप दिएको छ, त्यसलाई प्रयोग गर्न. किन अरूमाथि भर पर्छस्? किन अरूमाथि तँ जाइ लाग्छस्? खालि दाह गर्ने, खालि आरएस गर्ने, खालि घमण्ड गर्ने, तेरो उन्नति कहिले हुन्छ भनेर यहाँ पावलले भन्छन्. आज हाम्रो परमेश्वरले त्यो कुरा चाहनुहुन्न. जसरी आज नेपालमा होइन हामीलाई के भनेको छ, डलरेको आरोप लगाएको छ, हो कि भन्नुहोस् त? हो नि है, खालि अरूबाट मात्रै के र अरूबाट पाउने अनि मात्र कुम्लाउने अनि काम गर्ने भन्छन्, हो. तिमीले हामीले यस्ता कामहरू छोड्नुपर्छ. हामी आफै मेहनती हुनुपर्छ, हामी आफै परिश्रमी हुनुपर्छ, हामी आफैले गरेर देखाउनुपर्छ है. अनि यो काम गर्छौँ भने मात्र अनि परमेश्वर तपाईँ र मद्वारा चाहिँ प्रफुल्लित हुनुहुन्छ, तपाईँ र मद्वारा परमेश्वर चाहिँ महिमित हुनुहुन्छ. अनि परमेश्वर भन्छ, हो स्याबा छोरा, स्याबा छोरी, तिमीले चाहिँ राम्रो काम गर्यौ, तिमीले चाहिँ राम्रो कुरा सिकायो, मैले चाहेको कुरा यही नै हो. पहिला विश्वास गर्ने अनि विश्वास संसारको काम, पहिला काम गरेर विश्वास गर्ने भने कि पहिला विश्वास आउनु, विश्वास गर्नु पऱ्यो अनि विश्वास संसारको के हुनु पऱ्यो, हिँडाइ हुनु पऱ्यो है. यहाँ पावलले त्यही कुराहरू भन्छ. पावलले के भन्छ यहाँ? आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ, अपमानित हुन हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ. हेर्नुहोस् त यहाँ अपमानित हुन के छ, हामी त मरेस् त ख त गएस् भनेर भन्दैनौँ हामी. के छ? परमेश्वरले अझ धेरै आशीष दिनुहोस्, परमेश्वरले अझ धेरै कृपा गर्नुहोस्, परमेश्वरले अझ धेरै अङ्ग गर्नुहोस्, परमेश्वरले अझ धेरै निगाह गर्नुहोस् भनेर पावलले भन्छन्. साँचो पीडितहरूको हृदय त्यस्तो हुनुपर्छ. साँचो पीडितको मात्र होइन, साँचो इसाईहरू जो आफूलाई इसाई भन्न मन पराउँछन्, जो आफूलाई विश्वासी भन्न मन पराउँछन्, तिनीहरूले गर्नुपर्ने काम त्यही हो. सताइँदा चाहिँ हामी के हुन्छ? सहने व्यक्ति हुनुपर्छ भन्छ. हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाब दिन्छौँ, रिसाउने होइन प्रेमपूर्वक के हुन्छ जवाब दिन्छौँ. अहिलेसम्म हामी संसारको फोहोर र पृथ्वीका कसिङ्गर बनेका छौँ. हेर्नुहोस् त आज ईसाईहरू के हो त? संसारको फोहोर र कसिङ्गर हो, तर नाट्यौँ. परमेश्वरले यही संसारको फोहोर र यही पृथ्वीको कसिङ्गरलाई स्वर्गमा लगेर सबैको सामु के गर्नुहुनेछ त? त्यो मगमग आउने बासना युक्त व्यक्ति रबर बासना आउने होइन, सबैतिर त्यो सुबासना छर्ने व्यक्ति तुलाउन चाहनुहुन्छ. तर के तपाईँ र म राजी छौँ? के तपाईँ र मैले कुरा विचार गरेका छौँ? कि हामी त्यही दाहामा फसिरहेका छौँ, कि हामी त्यो घमण्डमा फसिरहेका छौँ, कि हामी त्यो लोभ लालचमा फसिरहेका छौँ, कि हामी अरूमै भर परिरहेका छौँ, कि त्यो कुरा हामीले खोताल्नुपर्छ. खोतल्ने समय यही नै हो. प्रभुलाई भनौँ, प्रभु आजको वचनबाट मैले धेरै कुराहरू बुझेँ, धेरै कुराहरू सिकेँ, प्रभुमा त्यस्ता कुराहरू छन् भने मलाई खोतल्न सिकाउनुहोस्,
मेरो हृदयलाई खोताली दिनुभएको होस्, मैका हरेक त्यस्ता नराम्रा पक्षहरू, नराम्रा कुरा, नराम्रो व्यवहार, नराम्रो चरित्रहरू निक्लिएको होस् यसुको नाउँमा, अनि म तपाईँलाई फेरि महिमा दिन सकौँ भनेर प्रार्थना गर्ने समय हो है। प्रार्थना गर्नुपर्छ हामीले, 14 पदमा हेरौँ, तिमीहरूलाई शर्ममा पार्नलाई कुरा मैले लेखेको होइन, तर मेरा प्यारा बालकहरूलाई जस्तै अटी दिनलाई, शर्ममा पार्न होइन तर किन बुझाउनलाई, प्रेरणा दिनलाई, राम्रो मान्छे बनोस् भनेर मैले गाली गरेको हो भनेर भन्दछ। किनकि क्रिसमा तिमीको 10,000 शिक्षकहरू भए पनि तिमीहरूको अर्का धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा क्रिस यीशुमा म तिमीको पिता भने के हुन्छ, तिमीहरूले यहाँ धेरैलाई शिक्षक बनाइरहेको होला, तर क्रिसले चाहिँ मलाई चाहिँ सुसमाचारको शिक्षक हुन पठाउनु भएको छ, तिमीहरूले मलाई स्वीकार गर्नै पर्छ, मेरो कुरालाई तिमीहरूले के नभन्छ, नराम्रो नभन भनेर भन्छ है। मैले गाली गरौँ, मैले माया गरौँ, तिमीहरूको लागि म के हो, सुसमाचारको म एउटा सिकाउने एउटा टिचर हुँ, एउटा शिक्षक हुँ भन्छ। शिक्षकले के गर्छन्, सिकाउने काम गर्छन्। यसकारण तिमीहरू मेरा अनुसरण गर्नेहरू हौ भनी म तिमीहरूलाई आग्रह गर्दछु। पौलले के भन्छन्, म जस्तै तिमीहरू पनि हौ भन्ने म चाहन्छु, तिमीहरू मैले अघिदेखि गाली गरेको कारण त्यतिको होइन नि भन्छ। 17 पदमा यसैले तिमीहरूका तिमोथीलाई पठाउँदैछु, तिनी प्रभुमा मेरा प्यारा र विश्वासी छोरा हुन्, मैले सबै ठाउँमा सारा मण्डलीमा सिकाए बमोजिम क्रिसमा मेरो जीवन कस्तो छ सो तिनले तिमीहरूलाई सम्झना गराउनेछन्। अनि पौलले के भन्छन्, म तिमोथीलाई पठाउँछु, तिमोथी मेरो के हो, छोरा हो है, तिमोथी मेरो छोरा हो, के छोरा त, आत्मिक छोरा, सामल तामाङको जस्तो छोरा होइन है, यो कुरा बुझ्नुपर्छ, सामल तामाङ जस्तो कस्तो छोरा होइन, आत्मिक छोरा होइन, यो परमेश्वरले त्यो होइन सम्बन्धित आत्माको कुराकोबाट छोरा बनाएको छ। यहाँ सामल तामाङले कस्तो छोरा बनाउँछ, शरीरको छोरा बनाओस् वा आत्माको छोरा बनाओस्, सामल तामाङले कस्तो छोरा बनाउँछ, आफ्नो सम्पत्ति मात्रै थुपार्ने छोरा बनाउँछन्, हो त्यस्तो छोराको कुरा गरेको छैन यो, त्यो चाहिँ अबाइबलले हो है। भएभरको रुपियाँ पैसा चाहिँ उहाँ विदेशमा बसेर परिश्रम गरेर होइन मिहिनेत गरेर के र पसिना बगायो, रगत चुहायो, पैसा चाहिँ कसलाई, सामुएल तामाङले, त्यो भनेको होइन यो, यो के भनेको छ, यो चाहिँ तिमोथी यस्तो एउटा व्यक्ति हो जसले चाहिँ मलाई चाहिँ पिताको रूपमा हेरेको छ, मैले चाहिँ उसलाई मेरो छोराको रूपमा सिकाएको छ, ऊ चाहिँ आउने समस्यादेखि लिएर आउने परीक्षादेखि लिएर भविष्यमा जस्ता सुकै बिदनामा आए पनि उसले के छ, येसुको नाममा पन्छाउन सक्छ, हो मैले त्यो छोरालाई तयार पारेको छु, अब म तिमीसँग धेरै रहन सक्दिनँ, मेरो त धेरै बाँकी काम छ, म त धेरै ठाउँमा जानुपर्छ, तेरो म मेरो छोरा तिमोथीलाई तिमीलाई पठाउँछु, तिमोथीले तिमीलाई छडी लाउनेछ, तिमीहरूलाई लाठोले आनेछ, तिमीहरूलाई वचनको प्रहार गर्नेछ, तिमीहरूले तिमीहरूलाई सही शिक्षा दिनेछ भन्ने कुरा उहाँले गर्नुहुन्छ है। तेरो रुपियाँ पैसा कुम्लाउने यहाँ आत्मिकी छोरा, यहाँ आत्मिकी बाबा, आत्मिकी छोरा छोरीको कुरा छैन यहाँ, यहाँ के छ त, यहाँ त क्रिससँगको त्यो सम्बन्धको कुरा भन्दछ, यहाँ त क्रिसको वचनसम्मको सम्बन्ध कुरा भन्छ। हाम्रा मान्छेहरू के गर्छन् त, भावनामा बगाउने, ब्ल्याकमेल गर्ने, अनि होइन मान्छेलाई रुवाउने, अनि मान्छेलाई मक्क पार्ने, अनि मान्छेको त्यो कमजोरपनलाई भेटाउने, अनि पैसा थुपार्ने, अनि पैसा चाहिँ आफ्नो नाममा मण्डलीको नाममा थुपारे नि हुन्थ्यो है, क्रिसको राज्यको नाममा थुपारे नि हुन्थ्यो, आफ्नै नाममा ब्याङ्कमा के त धेरै पैसा थुपार्ने है, त्यस्ता कुराहरू यहाँ परमेश्वरले भन्नुभएको छैन, त्यस्ता अबाइबलले हो, बाइबलले काहीँ पनि भनेको छैन, बाइबलले भन्छ सित्तैमा पायो सित्तैमा देऊ, हामी वचन सिकाउँछौँ हामीलाई पैसा ल्याऊ भन्ने हो, हामी वचन सिकाउँछौँ, मनपर्छ तपाईँले सुन्नुहोस्, मन नपरे नसुन्नुहोस्, तर लेखा तपाईँले दिनुपर्छ, यो कुरा हामीले बुझ्नुपर्छ, वचन सुन्नलाई हामी पैसा तोक्ने काम गर्दैनौँ है, मेरो ब्याङ्क एकाउन्ट यति यतिमा हालिदिनुहोस् भनेर भन्दैनौँ हामी, हाम्रो चेक यहाँ छ यहाँ काट्नुहोस् भनेर हामी भन्दैनौँ, किनकि यदि त्यो गर्छौँ भने हामीले साँचो प्रवेशलाई चिनेकै छैनौँ, हामीले साँचो प्रवेशको पार्थ्यमालाई अनुभव गरेकै छैनौँ, हामीले साँचो मुक्ति पाएकै छैनौँ, हामीले साँचो यसलाई क्रुसमा झुन्डाएको होइन त्यो अनुभव गरेकै छैनौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। त्यही भएर यो आत्मिकी पिताको ढोङ, आत्मिकी माताको ढोङ, अनि जति छन् यो हामीले के भन्छ छोड्नुपर्छ, यस्ता अबाइबल्य गतिविधिबाट हामी पर बस्नुपर्छ। यहाँ भन्छन् तिनी प्रभुमा मेरा प्यारा र विश्वासी छोरा हुन्, मैले सबै ठाउँमा सारा मण्डलीमा सिकाए बनाउँछु, क्रिसमा मेरो जीवन कस्तो छ सो तिमीले तिमीहरूलाई सम्झना गराउनेछन् है। पावल कस्तो हुनुहुन्थ्यो भन्ने कुराको बारेमा उहाँले होइन तिमोथीले सिकाउनुहुन्छ भन्छ है। म तिमीहरूका नआउने भन् ठानेर कतिजना अहङ्कारी भएका छन्, तर प्रभुको इच्छा भयो भने म तिमीहरूका चाँडै आउनेछु, र ती अहङ्कारी मानिसहरूको कुरा होइन तर तिनीहरूको शक्ति चाहिँ के रहेछ त्यसको पत्ता लाउनेछु। पावल के भन्छ, म आउन सक्दिनँ तर मेरो छोरा तिमोथीलाई म पठाउनेछु, जसले चाहिँ म कस्तो छु भन्ने कुरा भन्दछ। तिमीहरूको मैले लेखेको लेखेपछि तिमीलाई रिस उठिसक्यो, यहाँ कमण्ड उठिसक्यो, अब मिल्छ भने च्यातेर फालिदिन्छौ, सक्यो भने तिमोथीलाई लात हान्छौ, तर म अहिले आउँदिन, प्रभुको इच्छा जहिले छ म त्यही बेला आउँछु भनेर भन्छ है। के भन्छन् यहाँ, म तिमीहरूका नआउने भन्थाले कतिजना अहङ्कारी भएका छन् है, यो त आउँदैन भनेर अब घमण्ड पुगिसक्यो अरे, यसले त भेट्यो भने पक्न गाल्ला पर्किन गरी हान्छु भनेर भनिसकेछन् भन्छन्, तर प्रभुको इच्छा भयो भने म तिमीहरूका चाँडै आउनेछु, र ती अहङ्कारी मानिसहरूको कुरा होइन तर तिनीहरूको शक्ति चाहिँ के रहेछ त्यसको पत्ता लाउनेछु अरे। बुझ्नुभयो, त्यो घमण्डको स्रोत के हो, घमण्डको शक्ति के हो, त्यो चाहिँ म पत्ता लाउँछु भन्छ पावलले। हेर्नुहोस् त कति बाटो है, फ
पावलले येशूको शक्ति होइन तर घमण्डलाई त्यहाँनिर जुन शक्तिले काम गर्छ त्यो घमण्डीको शक्तिले म पत्ता लाउँछु भन्छ विश्वमा किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ बुझ्नुभयो परमेश्वरको राज्य केमा हुन्छ कुरामा होइन तर शक्तिमा हुन्छ पवित्र आत्माको शक्तिमा हुन्छ है परमेश्वरको आत्माको शक्तिमा हुन्छ तिमीहरू के इच्छा गर्छौ म तिमीहरूका छडी लिएर आउँ कि नम्रताको आत्मा प्रेम साथ हेर्नुहोस् त अन्तमा पावलले के भन्छन् अझै चेतावनी दिनुहुन्छ है के भन्नुहुन्छ उहाँले तिमीहरू के इच्छा गर्छौ म लट्ठी लिएर आउँ कि नम्रताको आत्मामा प्रेम गर्न आऊ भन्छ अझ तिमीहरू भनेको मान्दैन अनि होइन लाठो लिएर हिँडाउन आऊ कि हो भयो भयो अब पुग्यो हामीलाई पुग्यो कोही पनि पढ तिमीहरू पनि पढाउनु पर्दैन त्यो पत्र पनि पढाउनु पर्दैन कोही पनि पढाउनु पर्दैन यो पत्रले पुग्यो हामीलाई हामी आफै सुधिन्छौँ भने पनि ठिक भनेर पावरले भन्छन् है त्यही हामीले हाम्रो मण्डलीलाई बनाउने नबनाउने हाम्रै हातमा छ कतिचोटि हामीले मण्डलीमा के हुन्छ छडी पनि लाउनु पर्छ छडी भनेको अनुशासन है नियम कानुन बनाएर छडी लाउने होइन कि अनुशासनले लगाउनुपर्छ मण्डलीमा धेरै नियम कानुन बनाएर मण्डली भट्रगोल हुन्छ तेह्र मण्डलले नियम कानुनमा बाँध्नु भन्दा पनि क्रिस्टको प्रेमले बाँध्नु थियो एकदम उचित हो आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र हाम्रो सेवालाई हामी हिँडे अन्त गर्नेछौँ स्वर्गीय पिता हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ तपाईँको नौलाई महिमारण प्रशंसा चढाउँछौँ प्रभु तपाईँको वचनबाट हामी देख्यौँ प्रभु हामी भएका घमण्डले हामी भएका यस्ता नराम्रो कुराले वरदानहरू प्रयोग हुन सकेको छैन हामी तपाईँलाई धन्यवाद भन्छौँ र हामी प्रार्थना गर्छौँ यी कुराहरू हटाएर तपाईँको वरदान सही ढङ्गले र सही तरिकाले प्रयोग गर्न तपाईँले सहायता गर्नुभएको सन्तलाई प्रार्थना गर्छौँ र हामीलाई पनि प्रभु तपाईँले कुरनको मण्डली जस्तो होइन तर पावलले चलाएको मण्डली जस्तो बनाउनु भएको सन्तलाई प्रार्थना गर्छौँ प्रभु हामी पनि तपाईँको वचनमा खोज्ने तपाईँको वचनलाई हेर्ने तपाईँको वचनसँग जिउने कुरामा होइन शक्तिमा काम गर्ने व्यक्ति बनाइदिनु भएको सन्तलाई प्रार्थना गर्छौँ सबै कुराको लागि धन्यवाद सबै बिन्दिन आशिष येशू प्रभु तपाईँको नाम आमेन सबैलाई जय मसीह